फ्यान यति धेरै छ कि यति धेरै र विनोद घिसिङलाई हेर्नु यति धेरै माया छ र यति धेरै ल तपाईँ के भन्न चाहनुहुन्छ त यति धेरै माया गर्नु भएको छ तपाईँ सोफिया फुला जमन ठिक मुला के आर्बा अलिकति लाज घिन भन्ने त मान्छेमा हुन पर्छ के पानी त दान चिल्लो रे चिसरी नमस्ते सबैलाई स्वागत छ मेरो भ्लगमा है आज चाहिँ हामी अब अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि काठमाडौँ मकलबारीमा छौँ। अब हामी चाहिँ हाम्रो यात्रा चाहिँ अब बोटे चौरसम्म छ। अब बिस्तारै भिडियोहरू आउँदैछ। अहिले चाहिँ बसमा छ होइन अनि त्यही भएर अब भिडियो आउँछ बिचमा है हामी कसरी ट्राभल गरिरहेको छ होइन। धेरै पछि हो लङ डिस्टेन्स जाँदैछौँ हामी कहीँ ट्राभल गर्दैछ। अब त्यहाँको सिनहरू देखाउँछ हामी सम्झेको गाउँमा चाहिँ कस्तो के छ मान्छे पनि राम्रो छ ठाउँ कस्तो छ अब थाहा हुन्छ है। ल आउँछ कति हो काठमा तिनजनाको कति भयो त एकजनाको मात्रै लिने त एकजनाको मात्रै लिने तिनजनाको सिन्धुपाल्चोक पुग्यो सम्धीको गाउँ। अब सम्धीले आज गाउँ घुमाउँछ कहाँ के कस्तो रहेछ भ्यू तपाईँहरूलाई देखाउँछ है। त्यहाँको यो चाहिँ बजार भोटे चौर बजार होइन। हामी बजारमा छ यस्तो छ ठाउँ हेर्न सक्नुहुन्छ। यस्तो छ ठाउँ चाहिँ चौर रहेछ त्यहाँ चाहिँ भलिबल खेल्ने ठाउँ रहेछ चाहिँ भुजेल छ यता हाम्रो सम्धि छ हामी हिँडिरहेको छ। के बोले भाइ अब के बोले के छ थाहा बोले अनि के भन्ने त माई भन्ने हामी माई ट्याक्क यो चाहिँ हाम्रो सम्धिहरू पढ्ने स्कुल रे। अब ट्याक्क अलि घर पुगेपछि ट्याक्क सम्धिको घर देखाउँछु। हामी चाहिँ सम्धिको घरमा आयो अनि अब सम्धिको यता सबैलाई अब बोलाउनु पर्यो। लस्सो फ्याफुला जमन ठिक मुला के आर्बा अलिकति लाज घिन भन्ने त मान्छेमा हुन पर्छ के ल यो चाहिँ भाइ हो कि बहिनी हो सम्धि ए भाइ रहेछ यहाँ भाइ रहेछ यहाँ लन्द्रङ्ग झुन्डाएर हिँडिरहेछ। के बोलेर मरेको यो यता हेर यता आऊ लामकाने बाख्रा रहेछ है बुझेल। किन कान कति लामो हुन्छ है यो लामकानेको बुझेलाई कस्तो लागिरहेछ त यता एकदम ठिक लाग्यो ठिक छ गाउँ यस्तो छ है दामी छ है। तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ मात्र 50,000 बोकेर आउनु एक दिनको इनफ हुन्छ है। अनि यसो हामीलाई पनि बोलाउनु होइन राम्रो छ दामी छ ठाउँ होइन। अब नमस्कार सबैजनालाई यतिखेर म के अरे भोटे चौर के अरे यो ठाउँमा भोटे चौर सिन्धुपाल्चोक भोटे चौरमा छु र केको लागि आएको भनेर नभन्नु होला तपाईँहरूलाई अर्को भिडियोमा अवश्य भन्नेछु। र यति धेरै माया यति धेरै साथ सपोर्ट गरिरहनु भएको छ र आउने दिनहरूमा धेरै साथ सपोर्ट मिलोस् भन्न चाहन्छु। र अब आगामी दिनहरूमा अब डेली भिडियो आउँछ
यति भन्न चाहन्छु। ल है सन्दीप तपाईँ के भन्न चाहनुहुन्छ? गाह्रो छ। अब चाहिँ हामी ट्याक्क सामान राखेर अनि यसो गाउँ टुर हान्नेछौँ। यसो टिकटक यसो पहिलोचोटि टिकटक बनाउनु पर्छ भनेर हिँडिरहेको छु। अनि हाम्रो भुजेल सर चाहिँ अब मुख धुँदैछ। कस्तो छ पानी? एकदम चिसो छ। हिउँै हातै जम्नेवाला हो क्या? त्यस्तो त छैन, अहिले गर्मी छ नि त त्यही भएर पानी त दाम चिल्लो रे चिसो रे। दामी छ है पानी चाहिँ, प्योर वाटर। आँखा पोल्यो। सुरुमा छौँ र यतिखेर विनोद घिसिङको फ्यानहरू चाहिँ युट्युब च्यानलको सबैजना यति धेरै होइन विद्यार्थी पाइन हेर्नुहुन्छ र विनोद भुजेलको बिग फ्यान यति धेरै छ कि यति धेरै र विनोद घिसिङलाई हेर्नु यति धेरै माया छ र यति धेरै ल तपाईँ के भन्न चाहनुहुन्छ त यति धेरै माया गर्नुभएको छ तपाईँलाई भोटे चौर जुनकै नेपालमा भनौँ र यति धेरै विद्यार्थीहरूले तपाईँलाई चाहिँ यति धेरै होइन माया गर्नुभएको छ, तपाईँ के भन्नुहुन्छ? अब म के भन्न चाहन्छु भन्दाखेरि अब मैले यति भिडियो बनाउँथेँ होइन, मलाई लाग्थ्यो क्या मेरै साथीहरूले सपोर्ट गर्थेन। तर आज आएर यता सिन्धुपाल्चोक ठाउँमा होइन जुन चाहिँ हाम्रो सम्झीलाई पनि देखाउनु त हाम्रो सम्झीको कारण ल्याएको होइन, यसो हेर्दाखेरि कसरी भिडियो हेर्दैन जस्तो लाग्थ्यो होइन। तर आज मेरो फ्यानहरू यता बहिनीहरू रहेछ होइन, मैले सोचे पनि थिएन होइन। अन्त बहिनी त्यस्तै अब मेन भनेको मेरो अब बहिनीहरू छ नि, अब उहाँहरू पनि केही न केहीमा त सोसियल मिडियामा उत्यो भएको छ होइन है। मेरो सानो यो चाहिँ अब अहिले चाली चाहिँ गऱ्यो भने यहाँ मेरो फ्यानहरू छ है। बहिनीको नाम के हो? आइसा तामाङ मेरो नाम पूजा हो। अनि उहाँ के विनोद दाईको चाहिँ म एकदम ठुलो फ्यान थिएँ, आज भेट्न पाएँ खुसी लाग्यो। उहाँको युट्युबमा चाहिँ सबैजनाले सब्सक्राइब गर्नु, किनकि उहाँ चाहिँ के अरे एटिट्युड नभएको सेलिब्रेटी हुनुहुन्छ। धन्यवाद। इसमी आइसा चलागाई, म चाहिँ विनोद दाईको बिगेस्ट फ्यान, उहाँलाई सपोर्ट गरिदिनु होला। ओ हाम्रो भुजेल सर। बहिनी हेलो, नानी हेलो, दादा ओ भाई मारो मुझे, मारो मुझे, मारो नहीं ये मजाक हो रहा है। एक सेकंड डेन्जर सिकाएको छ है दिदीहरूले। यो नानीले चाहिँ कसरी सिक्यो भन्दाखेरि अब दिदीहरू अब भेनासँग बोल्दाखेरि सिक्यो नि होइन, भनेपछि उसले सिका रहेछ है, थाहा भयो ल है। ठिक छ, के छैन, बहिनीहरूसँग भेट्यो रमाइलो लाग्यो होइन, त्यही हो। आइफोन साइफोन होइन, अब मेन भनेको जे होस् तपाईँहरू नि घुम्न आउन चाहनुहुन्छ नि घुम्नुहोस्, दामी छ ठाउँ सिन्धुपाल्चोक है। अनि तपाईँहरू आउनु भए चाहिँ जे होस् 50-1 लाख जति बोकेर आउनुहोस्, हामीलाई पनि बोलाउनुहोस्, यतिकै आउन पाउँदैन, हराउन सक्छ। अर्को पालि आउँदा चाहिँ बहिनीहरूलाई केही गिफ्ट ल्याएर आउनु होला है। मैले चाहिँ भनौँ भुजेलको कुरो भन्यो भने 2.5 लाख पैसा बोकेर आएको छु। 2.5 लाख पैसा चाहिँ कहाँ खर्च गर्छ र यहाँ जुन कोही भरिचौरको एकदम भोलि चाहिँ विशेष गरी म भेट्न जाँदैछु र अहिले चाहिँ भुजेललाई लाज लाग्यो है, त्यही भएर म भन्छु होइन। अब हाम्रो चाहिँ यता सानो काम छ उता, अनि के काम हो अहिले एकछिनमा भिडियोमा आउँछ, अहिलेको लागि चाहिँ बन्द गर्छु। आजको भिडियो चाहिँ यति नै होइन।
हामी सबैजना यता छौँ गाउँको घर यस्तो हुन्छ होइन अनि भोलि चाहिँ हामी नयाँ नयाँ ठाउँ जानेछौँ अनि तपाईँहरूलाई भिडियोमा देखेर हुन्छ अनि हाम्रो साथी यता हुनुहुन्छ हाम्रो साथी यता छ रमेश सुजेल आजको लागि चाहिँ यति नै माया सपोर्ट गर्नु होला होइन यदि भिडियोमा केही नराम्रो छ भने फिडब्याक गर्नु होला कमेन्टमा होइन यो भएन त्यो भएन भन्न सक्नुहुन्छ तपाईँहरूले अनि यो अझको दिनमा आज हामी यता छौँ भने हामी भोलिको दिनमा योभन्दा नि दामी दामी ठाउँमा जानेछौँ होइन बस तपाईँहरूले माया सपोर्ट गर्नु होला कुन ठाउँमा जानु पर्यो भनेर तपाईँहरूले भन्नु हामी गइहाल्छ नि आजको लागि चाहिँ यति नै भन्न चाहन्छु हस्त धन्यवाद।